अति पौराणिक नाच हो यसको झन्डी 300 वर्ष को लामो इतिहास छ महाभारतको रामायणको मूल आधारबाट लिएको एउटा प्रमुख नाच मध्येमा एउटा नाच मानिन्छ यो नाचले एउटा यस्तो किसिमको राष्ट्रिय रूपमै यसको एउटा व्यापकता र यसको महत्त्व र महिमालाई यसले चाहिँ अङ्गीकार गरेको चाहिँ छ अहिले यो 9 वर्षपछि बागलुङमा यो हनुमान नाच यो भर्खरै सुरुवात हुन लागेको छ भक्तपुरदेखि आएका नेवारहरू भक्तपुर काठमाडौँ पाटनदेखि आएका नेवारहरूले त्यहाँबाट लिएर आएको संस्कृति हो यो हनुमान नाच अहिले चाहिँ नि लगभग काठमाडौँ पाटन भक्तपुरमा कहीँ पनि यो नाच छैन यो यसको संरक्षण बागलुङमा मात्र भइरहेको छ र यो नाच अहिले 9 वर्षपछि बागलुङमा फेरि सुरु गर्नको लागि एक महिना प्रशिक्षण भइसकेको छ सन् 1 गतेदेखि आज 32 गतेसम्म आज प्रशिक्षणको कार्यक्रम पनि सकिसकेको छ र सम्पूर्ण नाच्ने गाउने बजाउने कजीहरूले पनि शपथ ग्रहण लिइसकेर अहिले चाहिँ हनुमानजीको चाहिँ पाउमा सबै दर्शन गरेर जाँदै हुनुहुन्छ र यो हाम्रो नाच भदौ 11 गतेदेखि सञ्चालन हुने बेहोरा पनि सम्पूर्ण महानुभावहरूमा जानकारीलाई अनुरोध गर्दछु हनुमान नाचमा नाच्ने तपाईँहरूलाई हनुमान भने के भनिन्छ खास हनुमान भनिन्छ है के तपाईँहरूले अहिले शपथ खानुभयो नि शपथ खाँदाखेरि के कुरामा शपथ खानुभयो के भनिदिनु सक्नुहुन्छ जस्तै अब शपथ खाने बेला हामीले ब्रह्मचार्यको पालना गर्ने हजुर अनि सकेसम्म स्नान गरेर होइन स्नान गरेर सकेसम्म मादक पदार्थ शरीरमा सेवन नगर्ने अनि अनुशासित भएर होइन जस्तै अब कुनै बेला नाच्न सकिएन होइन बिरामी पऱ्यो यता कतै जानु पऱ्यो भने अब सत्ता जगेडाको व्यवस्था छ होइन कार्यसमितिलाई सम्पर्क गरेर व्यवस्थालाई अनुरोध गर्ने होइन यस्तै अनि नेवारको छोरीले अनि उन खाइ बस्न सकिएला त अनि अनि कति वर्षपछि भएछ नि कति खुसी हुन्छ क्या कति उत्साह हुन्छ कति एक्साइटेड हुन्छ क्या यो बिरुवा हो यो चाहिँ देउला भनेको यो पनि देउटाको यो सानो यो मन्दिरहरूमा के यो बजार परिक्रमा गर्दाखेरि यो मठ मन्दिरहरूमा देउटाको मन्दिरहरूमा यो खाना बाजा बजाउनु पर्छ गरी हो यो शक्तिको आराधना गर्नाले आफू चाहिँ सुरक्षित हुन सकिन्छ भन्ने किसिमको मूल आधारलाई ग्रहण गरेर नै
यहाँका नेवार जातिले यो नाचलाई अहिलेसम्म बडो चाहिँ एउटा मान्यता दिएर सञ्चालन गर्दै आएको प्रत्यक्ष इतिहास साँची नै छ। के हो नि त्यो? के हो नि? हनुमानको पुच्छर हो, गोलो गोलो अन्डा, हनुमानको डन्डा। यो त ठिक भयो होइन? यो 9 वर्ष अगाडिको कपडा हो क्या? पहिलो अघिल्लो वर्ष अघिल्लोचोटि नाच्दाखेरिको 9 वर्ष भइसकेछ अनि नयाँ नयाँ कपडा सबै। वर्षे पछि गरिन्छ हामी उयो वर्षे पछि होइन, सम्भव भए 3 वर्षको एकचोटि, सम्भव हुन सकेन भने 5 वर्षको एकचोटि, 5 वर्षको एकचोटि पनि सम्भव भएन भने 7 वर्षको एकचोटि र 9 वर्षको एकचोटि, यसपालि 9 वर्षको एकचोटि यो चाहिँ सुरुवात गर्नुपर्छ भन्ने किसिमको यहाँका सम्पूर्ण नेवार समुदायले त्यो चासो राखेकै हुनाले यसको प्रधानकारी हाम्रो चाहिँ ईश्वर प्रसाद मल्लेपट्टि हुनुहुन्छ र हनुमान नाच संरक्षण परिषद अन्तर्गत नै यो नाच नचाहिएको चाहिँ छ, नचाहिने पनि प्रचलन छ। यहाँ के हुँदैछ नि? यहाँ अब पूजाको तयारी हुँदैछ। हाम्रो मेन मन्दिर मूल मन्दिर हो, मूल मन्दिर भीमसेन मन्दिर भयो सबभन्दा सुरु पूजा गर्ने ठाउँ। त्यसपछि यहाँ गएर हामीले माथि हनुमानको मन्दिर पूजा गरिन्छ। यहाँ के गरिन्छ नि? यहाँ चाहिँ बोका बोली दिइन्छ आज भीमसेन मन्दिरमा, विशेष गरी एउटा बोका बोली हुन्छ। त्यसपछि यो पूजा सिद्धिएपछि अर्को मेन पूजा सुरु हुन्छ। विगत वर्षमा 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 9 वर्ष गरेर चाहिँ यो नाचलाई हामीले शुभारम्भ गर्ने गरेका छौँ। अहिले झन्डै 9 वर्षपछि हामीले यो नाचलाई शुभारम्भ गरेको छौँ। आज हाम्रो चाहिँ यस प्रथम पूजा जो विधिवत रूपमा चाहिँ हामीले भडौको पहिलो मङ्गलबारबाट चाहिँ सुरु गर्ने हाम्रो प्रचलन हो। भडौको पहिलो मङ्गलबारमा हाम्रो गाई जात्रा परेको कारणले यसलाई सारेर हामीले चाहिँ अहिले दोस्रो मङ्गलबार आज 11 गते सुरुवात गरेका छौँ। जय श्री राम। अब यो टोली कता लाग्दैछ? मन्दिरमा। यसको चाहिँ मूल ठलो बागुङको छहरा पनेरा भन्ने जुन ठाउँ छ त्यो ठाउँमा हनुमानको 2 फुट जति अग्लो शिलाको मूर्ति त्यहाँ प्रतिस्थापित छ। त्यसको दायाँ बायाँमा 2 हनुमानका बच्चाहरू भनौँ या मूर्तिहरू पनि राखिएको छ। यो हनुमान लान सकिन्न, यसलाई बजार परिक्रमा गर्ने हो र यही हनुमानको उद्देश्य स्थापना गरेकोले नै हाम्रो यहाँ बाग्लुङमा त्यति भुइँचालो पनि गएन, त्यति राम्रोसँग असर गरेन र सामान्य रोगहरू पनि सामान्य रोग त जसलाई पनि जहाँ पनि हुन्छ तर त्यस्तो दैवी गरेको उहाँको कारणले भएको छैन भन्ने हाम्रो विश्वास छ। पहिला गणेशको बत्ती बाल्ने अनि त्यहाँबाट त्यसपछि फुल अक्षता धजे जम्मै चढाइसक्ने अनि त्यहाँबाट हनुमानलाई फुलमाला लगाइदिने, बिमिरोको र बाङको माला लगाइदिने अनि अर्को माला लगाइदिने अनि त्यसपछि अन्त पूजा धुपबत्ती दिइसकेपछि अनि रोड काट्ने, रोड काटेपछि पूजा सिद्धिन्छ। यो रोडमा यो छाप छ नि, यो के को छाप हो नि? हजुर, रोडमा यो छाप छ नि किन होला? यो हजुर, यो हनुमानको नाक, हनुमानको नाक, नाक बनाएको नाक, मुख बनाएको, नाक मुख बनाएको हुन्छ कि? अँ त त्यही त म सब हेरेँ त्यस्तो किन रहेछ अब हामी तल हनुमानहरूलाई छ पुज्नलाई हिँड्ने है, हनुमानहरूलाई यहाँबाट पुज्ने प्रसन्न भइदियो भनेर उहाँ हामी त हनुमान यहाँबाट छर्दै हुनुहुन्छ हनुमानहरूलाई पुज्दै दिइरह। यहाँलाई उठेको छैन
कति लेखेर लानु होला कस्तो लागिरहेको कहाँबाट हो बडा रमा लाग्छ होला जस यहाँ एउटा मान्यता के रहेछ भन्दा यो तल बाजा बजिरहेको के रे यो आवाज जुन बजिरहेको छ नि धुन यो धुन चाहिँ यहाँको पूजा नसकिन्जेलसम्म चाहिँ रोकिन मिल्दो रहन्छ क्या कन्टिन्यू एकै नाचले बजिरहेको छ त्यहाँ होइन यहाँ पूजा चलिरहेको छ उहाँले गएर त्यो हनुमानहरूलाई होइन त्यसको कलाकारहरूलाई सबलाई फुल अक्षर छर्किदिनु भयो अन्त होइन यहाँ उहाँले टिका लगाइदिनु हुन्छ है आएपछि अनि बाग्लुङबाटै त्यो हनुमान नाच यो सुरुवात गर्ने समयमा अर्थात् प्रत्येक हनुमान नाच निकाल्ने समयको पहिलो दिनमा त्यहाँ त्यो ठाउँबाट मुख्य थलोबाट सानो मूर्तिलाई सिँगारिएका अथवा व्यवस्थित रूपमा चाहिँ सञ्चालित नाटक नाचका कलाकारहरूले अथवा पुजारीले आफ्नो हात काखमा राखेर मूर्ति त्यो सानो मूर्तिलाई ल्याएर नानीचोक स्थित एउटा चौपारीमा त्यसलाई स्थापना गरिन्छ त्यसलाई नै आराधना सम्झेर आधार सम्झेर यहाँका कलाकारहरू नाच्न चाहिँ तम्सिन्छन् छोटिएर हामीले मूर्ति उठाइसक्यौँ मजामाले मूर्ति उठाएपछि अब चाहिँ उहाँ उल्टो फर्केर हिँड्नु पर्छ किनकि यो धार्मिक महत्त्व है त्यो शिलालाई लानु खास मूल आस्था खास के हो यो हाम्रो जुन अब यो शिलालाई लिएर गइन्छ भनिन्छ हामी राम मन्दिरमा यसलाई लानुको उद्देश्य के भने यो यहाँ दुई भाइ जस्तै भयो भनौँ न अब यो हाम्रो एक भाइलाई लगेर जब पूजा नसकिन्जेलसम्म जहाँ हाम्रो अखडा छ बजार परिक्रमा गरेर लगेर त्यही ठर्का राख्ने हो क्या अनि त्यसपछि त्यहाँबाट राखिसकेपछि अनि त्यहाँबाट लास्टमा अन्तिममा साङ्गे गर्ने बेलामा फेरि त्यसै गरेर बजार घुमाएर अनि ल्याएर फेरि यी ठाउँमा स्थान गरेर राख्ने अनि मैले सुनेको यो लाँदाखेरि हामी उसलाई भगवान्लाई उतै मुखमा फर्काएर लानुपर्छ हामी उल्टो हिँड्नुपर्छ भन्ने कुरा हो खास के उल्टो त अब जुन हनुमान नाच नाचिराखेका छन् नि कलाकारहरू कलाकारहरूलाई उल्टो चाक फर्केको जस्तो अनुभव हुन्छ होइन हजुर त्यही भएर त्यहाँबाट देउतालाई सिधै उनीहरूको मुख फर्क मुखतिर फर्काएर फर्काउँदाखेरि मान्छे उल्टो हिँड्नु पऱ्यो हजुर अर्थ त्यो जुन उहाँले मूर्ति सघाउनु भएको छ नि त अहिले उहाँले चाहिँ बोल्नु पनि हुँदैन कि पुरै इसारा मात्र गर्नु यो चाहिँ नाचमा 13 जोडा अर्थात् 26 कलाकारको आवश्यकता पर्छ एकजना पुजारी र अरू चाहिँ कजीहरू 50-60 कजीहरूको चाहिँ समावेश गरिएको हुन्छ यसरी एउटा सञ्चालनकै माध्यमबाट यो नाच परम्परादेखि अहिलेसम्म पनि यो सुरुवात कै अवस्थामा रहेको छ देउटा प्रसन्न गर्ने तालको चाहिँ सुरुवात गरियो भने ती नाचमा नाच्ने कलाकारहरूमा अङ्ग कम्पन भएर वीर आउने चाहिँ एउटा शैलीको स्वरूप यसमा चाहिँ बहुत महत्त्वपूर्ण रूपको रूपमा यो चाहिँ रहिआएको चाहिँ छ वीर उत्रेको भन्दा गाई चाहिँ वीर उत्रेको
तपाईलाई उत्रेको त छैन मलाई अघि सुरुमा उत्रिया त्यसपछि कन्ट्रोल गरिरहेछ कन्ट्रोल गरिरहेछ है यस कति थाक्नु भयो थाक्न थाकि त्यो झन् बिराएसी झन् थाकेको साथै जान्छ फुल फुल ताकत आउँछ अ झन् ताकत रु परन कजी कजी र हनुमानमा सहभागी हुने कलाकारहरूले क्रमश प्रत्येक हप्ताको पहिलो शनिबार बिहिबार र मङ्गलबारको दिनमा पूजा दिने परम्परा छ त्यो पूजा दिइसकेपछि अनि त्यो सबैले पूजा दिइसकेपछि त्यसको समापन गर्ने दिन पनि हुन्छ र समापनको दिनमा सम्पूर्ण हनुमानमा नाच्ने कलाकारहरूलाई बजार परिक्रमा गराइसकेपछि त्यही मूल थलोमै त्यो सानो हनुमानको मूर्तिलाई लगेर त्यहाँ थापना गर्ने अहिलेसम्मको रीतिथिति रहिआएको चाहिँ छ अब आजको बिसाइने ठाउँसम्म आइपुग्नु लाग्यो होला अब यहाँ अब बिसाइन्छ अब बल्ल फाइनली अहिले बजेको छ 6:30 र टोली बिहान यहाँबाट करिब 10 बजीतिर हिँडेको टोली शालिग बोकेर अनि त्यसपछि मन्दिरमा गएर पूजा गरेर शालिग बोकेर राम मन्दिर गएर नाच्दै नाच्दै होइन सबैजना चाहिँ बल्ल 6:30 यहाँ आइपुग्नु भएको छ र हाम्रो शालिग यहाँ देख्न सक्नुहुन्छ बाइसँग छ अगाडि है अझै पनि उल्टो फर्केर घुम्नु भएको छ र उहाँ चाहिँ बोल्नु भएको छैन कि अहिलेसम्म उहाँ बोल्नु मिल्दैन रे अब उहाँ चाहिँ यहाँ अब यहाँ स्थापित गर्ने हो यही मन उसमा त्यो अब यहाँ कता गर्नुहुन्छ भन्ने कुरो फाइनली बोल्नु बधाई अब अब भयो होइन यसो एक सप्ताह बोलिदिनु न दिनभरि सोल्नु भएन दुखेछ भाइ जय श्री राम आज घर नि उल्टै हिँड्नुहुन्छ होला ल दाइ फाइनल्ली दाईको कति घन्टापछि बोली फुट्यो यार दुईजनालाई उत्रो गाइ दुईजनालाई उत्रो उहाँ मान्छेलाई यहाँ पब्लिकमा बसेको मान्छेलाई लाग्यो ए ल पब्लिकमा बसेको मान्छेलाई ए पब्लिकको मान्छेलाई पब्लिकमा बस्नुभएको थियो उहाँ अब यता यता उहाँ यहाँ घुस्नु लानु हो ट्रिटमेन्टको लागि घुस्नु आउने चाहिँ रहेछ हुन्छ यहाँ पब्लिक यहाँ सबैजना यस्तो नै बस्नुपर्छ यता पनि चल्नु पाइन्न अनि हामी राखेको चाहिँ शिला चाहिँ यहाँ छ यो उहाँबाट लिएर आएको शिला हो हनुमानजीको मूर्ति यहाँ यसरी राखेको स्थापना गरेछ यहाँ गुरुबाला यस्तो भएको छ यसरी सन्चो हुन्छ भन्ने सिस्टमहरू त कतिले भेट्छु म त्यसै बाहिरबाट लास्टमा उहाँलाई पनि धुप्छु मासी सन्चबार
अब भोलि चाहिँ बोकेर हिँड्नु पर्दैन है भोलिदेखि पर्दैन यो सुरुवात गरियो हामीले हजुर अब यो एकैचोटि बोकेर हिँड्ने भनेको अब छ महिना अथवा वर्ष दिनभित्र हाम्रो क्लोजिङ हुन्छ बन्द हुन्छ हनुमान नाच बन्द गरिन्छ यसको त्यो बेला फेरि त्यस्तै आज जस्तै घुमाएर लगेको यो होइन त्यसरी नै घुमाएर ल्याएर उहाँ माथि जहाँबाट लगेको त्यहीँ स्थापना गरिन्छ अनि त्यहीँ छोडिन्छ हस् त धन्यवाद आज तपाईँले दिनभरि हनुमानजीलाई बोकेर हिँडिदिनु भयो जय श्री राम जय श्री राम हनुमानको महा महादूत हुनुहुन्छ तपाईँ जय श्री हनुमान ल कतिको थाक्नु भयो लोत जय श्री राम जय श्री राम कस्तो भयो ओभरअल एक्सपिरियन्स तपाईँ आज ए रमाइलो भयो कतिको टायर्ड हुनुहुन्छ थकान त एकदमै बिहान 9 बजीदेखि उठेको अहिलेसम्म 7 बजी 7 कति बज्यो दुखाइ त शरीर त पैताला त छुन नसक्नु भयो छुन नसक्ने हो अब अब नेक्स्ट भनेको नेक्स्ट भनेको अब प्रसाद गराउनु भयो हनुमान बाबुमा बाबामा जाने अब सबै कपडा सपडा चेन्ज गरेर त्यहाँ प्रसाद सरसाद खाएर सकिन्छ अब त्यसपछि अर्को ने अर्को चाहिँ 18 गते माथि उपल्ला चौकमा पूजा छ अब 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 भनेको हामीले यो चालिक बोकेर हिँड्दैन अब चाहिँ सबैजना हिँड भेला भएर गइन्छ अनि मेन अखाडा त हिँड्यो यहीँ आउनै पऱ्यो यहाँ पछि यहाँ आदि अनि जाने जाने ल हुन्छ गुरु जय श्री राम जय श्री यसको अवधिभरि नै पुरा अनुशासन आचरणमा रहनुपर्छ र अर्थात् ऊ पुरै समय ब्रह्मचर्यको नियम पालना गरेर बसिनुपर्छ दिनहुँ ऊ स्नान गर्नुपर्छ र साँझ पख जुन ठाउँमा हनुमानको मूर्ति स्थापना गरिएको छ त्यो ठाउँमा पुगेर धुप दीप दिएर ऊ फर्केर आउनुपर्छ यसको मूल मर्म नै युरोपमा चाहिँ आएको छ र यो हनुमान नाचको महत्त्वपूर्ण पाटो के हो भनेदेखि लङ्कामा रावणले सीतालाई हरण गरेर लगेपछि सारा हनुमानको चाहिँ सहयोगले रामचन्द्र भगवान रामचन्द्रले त्यो लङ्कामा आक्रमण गरेर उसलाई चाहिँ पराजित रावणलाई पराजित गरेर सीतालाई फर्काएको यसको सांस्कृतिक मान्यता नै रहिआएको चाहिँ छ यसैलाई मूल आधार मानेर नै हनुमान नाच नचाहिने यो परम्परा बागलुङमा अहिलेसम्म जीवितै छ बागलुङमै मात्र अहिलेसम्म अब तपाईँ हामी अब भनियो सबभन्दा ठुलो बस्ती त हाम्रो काठमाडौँमा नेवारको बस्ती त काठमाडौँमा छ तर काठमाडौँमा पनि यो हनुमान नाचलाई नचाहनु सकिन्थ्यो तर बागलुङमै किन बागलुङमा मात्र भनिन्छ नि अहिले अब यसको मतलब काठमाडौँभन्दा पनि भक्तपुर भक्तपुरबाट विस्थापित भएर आएका जुन नेवारहरू चाहिँ बागलुङमा अहिलेसम्म रहिआएको चाहिँ छ भक्तपुरबाट आएका नेवारहरूले आफ्नो संस्कृतिलाई यहाँ ल्याएर संरक्षण गर्न सकेकोमा उनीहरू गौरवान्वितको महसुस गर्छन् यो ठुलो सङ्ख्यामा यसलाई संयोजन गर्नुपर्ने भएको हुनाले अथवा हनुमानमा सहभागी हुने बढीमा चाहिँ 26 कलाकारहरू वाद्य वादकहरू कजीहरू पनि यहाँ चाहिँ समावेश हुनुपर्ने भएको हुनाले यो खर्चको हिसाबले पनि यो निकै ठुलो मात्रामा यसले चाहिँ खर्च बेहोर्नु पर्ने भएको हुनाले अन्यत्र यसलाई चाहिँ व्यवस्थापन गरेर लैजान सकेको छैन र यदि कसैले इच्छा गर्छ भने सम्पूर्ण खर्च अब सम्बन्धित जिल्लाका सम्बन्धित क्षेत्रका व्यक्तिहरूले चाहना गर्छन् र उनीहरूको आउने जाने बसाइको व्यवस्था र खर्चको व्यवस्था पनि गर्न चाहन्छन् र माग गर्छन् भने बाग्लुङमा त जस्तो बेनीमा पर्वतमा अथवा पोखरामा काठमाडौँमा आदि इत्यादि ठाउँमा पनि लान सक्छन् तर यहाँका समितिले अन्यत्र लगाएर नचाउन सकेको छैन किनभने यसको खर्चको जुन मात्रा छ त्यो यहाँको समितिले धान्न सक्ने स्थितिमा देखिँदैन त्यसैले यो एउटा खर्चालु नाचको रूपमा खर्चिलो नाचको रूपमा पनि रहिआएको हुनाले यो चाहिँ त्यो असम्भव भएको पाइन्छ यति मिहिनेत गरेर यस्तो नियम पालना गरेर होइन अनि त्यस पछाडि त्यसमा हेरेर गर्दैन है नियम पालना गरेर यति मन लागेर यो काम गर्दै हुनुहुन्छ नि नाच्दै हुनुहुन्छ तपाईँहरूलाई जस्ट अब सोध्न लायक हो कि होइन थाहा छैन बट पारिश्रमिक चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई इच्छा हो एकदम स्वयंसेवा हो होइन हामी सानैदेखि पनि नाच्दै आएको त्यो कहिले पनि त्यस्तो व्यवस्था पनि भएन त्यस्तो लोभमा पनि लागेन होइन त्यस्तो अरू अरू नाच हेर्दा पनि त्यस्तै हो क्या अरू नाच पनि होइन
अरुणाचल त्यस्तै हो यो पनि त्यस्तै पारिश्रमिक लागि यो आफ्नो इच्छाले आफ्नो आफै स्वस्फूर्त आफ्नो संस्कृति जगेडा गर्नुपर्छ भन्ने हिसाबले आफ्नो संस्कृति अब सकेसम्म लोप नहोस् जगेडा अब 9 वर्षपछि भएको होइन यसपालि भयो कति खुसी भयो क्या हामी यसै हनुमान नाचको सिलसिलामा हनुमान नाचको महत्त्व र यसको यसको स्थापना कसरी भयो र यसको धार्मिक महत्त्व सांस्कृतिक महत्त्व के रहेछ भन्ने विषयमा बुझ्नको लागि हामी नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ वरिष्ठ साहित्यकार प्रेम छोटाज्यूसँगको सानो अन्तर्क्रिया तपाईँहरूसँग पेश गर्न धन्यवाद मेरो नाम प्रेम छोटा र म बागलुङको पुरानो बासिन्दा मध्येको एक हुँ र मैले यहाँको बारेमा अर्थात् बागलुङको लोक संस्कृति लोक साहित्य लोक कलाको बारेमा मोटामोटी रूपमा जुन अध्ययन गर्ने अवसर मैले पाएको छु यो नाचको महत्त्वबारे देश विदेशमा पनि त्यत्तिकै मात्रामा यसको चाहिँ प्रचार प्रसार अथवा यसको महिमा यसको उपयोगिता बारेमा पनि प्रचार प्रसार नभएको होइन स्वयं आफू पनि बेला बखतमा विदेशमा जाने अवसर पाउँदाखेरि त्यहाँका समुदायले पनि बागलुङको हनुमान नाचले आफ्नै किसिमको एउटा ऐतिहासिक महत्त्व कायम गरेको छ त्यसको बारेमा के छ भनेर मसँग प्रश्न गर्दाखेरि मैले यसको ऐतिहासिक पौराणिक सांस्कृतिक धार्मिक पक्षका बारेमा महत्त्वका बारेमा मैले संक्षेपमा त्यहाँ प्रकाश पार्ने जुन अवसर मैले पाएको थिएँ त्यसमा मलाई एउटा गौरवको अनुभूति भएको चाहिँ छ र यसले एउटा आफ्नो ठाउँको राम्रो पहिचान गर्नमा पनि यो नाचले एउटा महत्त्वपूर्ण भूमिका खेलेको जस्तो मलाई लाग्छ कतिलाई देखाएको स्कुल गर्नेवाला थियो हनुमान नाच हेरलाई स्कुल गइएन हामी म त किन नगयो भनेपछि हाम्रो सर हेर्नुहुन्छ उसको किन गरेर के काम गरेर यस्तै ब्लगहरू मेरो ब्लग छ च्यानल गर्ने एपी ब्लग्स एज एट द रेट अङ्कित ब्लग्स 6 4 3 गरेर सब्सक्राइब गर्नु होला यस्तै पाराले म अरू होइन यिनको चाहिँ ब्लगिङको गुरु हुन्छु हाम्रो हुन्छ बिस्तारै बिस्तारै फाइनली गाइज थ्याङ्क यू हाम्रो यो ब्लग भिडियो तपाईँहरूलाई इन्फर्मेसन दिएँ दिइनँ सबै यति नै भयो थ्याङ्क यू फर वाचिङ द लास्ट सेभ अर्को ब्लगको लागि है त